नमस्कार, तपाईलाई आँखीझ्यालमा स्वागत छ। आज हामी कोरोनाले थलिएको नेपालगञ्जको कथा र सङ्कटमा गिद्ध जस्ता सामग्री देखाउनेछौँ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकारी। 58 वर्ष पुग्ने बेलाको गर्मी र हिजो अस्ति म 15-16 वर्ष हुने बेलाको गर्मी फरक छ। सानो बच्चासित अनि तिन दुध खुवाउने व्यवस्था सबै बोकेर जान्थे। शेर मांस, समन र बिछुट भयो। हिजो राति 11 बजे जाममा फसेको मान्छे यो सरकारले के हेरेछ? म आउँदाखेरि मेरो परिवारलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्थ्यो मलाई चाहिँ। रोग लागेपछि त्यसको औषधि पनि हामीलाई थाहै नै छैन। दाना देला भन्दाखेरि अब यस्तो रोग लागेर गइजान्छ। त्यो लगानी गर्ने हामीसँग क्षमता छैन, पैसा छैन। यहाँबाट 50 मा लैजान्छन्, वहाँ 100 मा बेच्दिन्छन्। यो विद्रोही पक्षले आउँथे, अब खाना बास माग्न आउँथे। आजभोलि उनीहरू अब नेता भए, हामी केटाको केटा भए। अहिले देश कोरोनाको दोस्रो लहरले आक्रान्त छ। राज्य र आम मानिसले आफ्नो भूमिका निर्वाह नगर्ने हो भने भयावह स्थितिको सङ्केत देखिएको छ। नेपालगञ्जले अहिले पुरै देशलाई यही सन्देश दिइरहेको छ। कृष्ण अधिकारीको रिपोर्ट। वैशाखको पहिलो सातादेखि बाँकेमा तीव्र गतिमा कोरोनाको सङ्क्रमण फैलिँदै गएको छ। पछिल्ला दिनहरूमा बाँकेमा हरेक दिन करिब 500 नयाँ सङ्क्रमित थपिने गरेका छन्। सङ्क्रमणकै कारण दैनिक 10 जनासम्मको मृत्यु भइरहेको छ। तर बढ्दो सङ्क्रमण नियन्त्रणका लागि प्रभावकारी रूपमा काम हुन नसक्दा स्थिति भयावह बन्दै गएको हो। कोरोना सङ्क्रमितहरूको उपचारका लागि नेपालगञ्जको भेरी अस्पतालमा 200 र नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल कोहलपुरमा 100 बेडको व्यवस्था गरिएको छ। दुवै अस्पताल बिरामीहरूले भरिएका कारण सङ्क्रमितहरूले वैशाखको दोस्रो सातादेखि बेड पाउन सकेका छैनन्। अक्सिजन लेभल 74-70 मा झर्यो। डाक्टर खगेन्द्र डाक्टर साहबलाई लगेर देखाउँदाखेरि अनि निमोनिया डेभलप पुरै भइसकेको छ, तुरुन्त हस्पिटल लानुहोस् भनेर अनि हामी लिएर आयौँ। यहाँ कोर्डिनेसन गर्दा फेरि बेडको पनि एकदमै समस्या। हामी जस्तै बिरामी कति यहाँ छटपट्टि राख्नु भएको छ, त्यो हेर्दाखेरि अनि बाहिर भए पनि यतिको भए पनि राहत मिल्छ कि भनेर अनि अहिले यहाँ बाहिर राखिरहेको। बिरामीका आफन्तहरू कोरोना वार्ड परिसरको वातावरण हेरेर निराश हुँदै फर्कन विवश छन्। उहाँले भन्नुभयो अब अहिले खासै यसको दबाई त केही पनि छैन, यिनै नै हो। अक्सिजन लगाउने अवस्था आयो भने अब अक्सिजन ल्याउँदा हुन्छ, नत्र भने अब खासै बेड पनि छैन अहिले। अब अक्सिजन लाउने नै अवस्था आयो भने अब लिएर आउनुहोस् भन्नुहुन्छ। कोरोनाका फोकल पर्सन अस्पतालका चिकित्सक र नर्सलाई कोरोनाका सिकिस्त बिरामीहरूका आफन्तहरूले बेड र अक्सिजनको व्यवस्था गरिदिन अनुरोध गर्दै निरन्तर फोन गर्छन्। तर लाचार हुँदै बेड भरिएकाले केही गर्न सक्ने अवस्था नभएको जवाफ फर्काउँछन्। अहिले प्रमुख चुनौती भनेको चाहिँ जनशक्ति। भेरी अस्पतालको सन्दर्भमा कुरा गर्दाखेरि बेड पाउने क्षमता चाहिँ हाम्रो छैन। जनशक्तिको चाहिँ एकदम सर्टेज भएको थियो, त्यो कुराहरू राख्यौँ र स्वास्थ्य मन्त्रालयबाट पत्र पनि प्राप्त भइसकेको छ। केही जनशक्तिहरू चाहिँ हामी अब आजबाट नै लिन सुरु गर्छौँ। चिकित्सक मध्ये नै सबैलाई हामीले आइसियुमा राख्ने अवस्था छैन। अहिले हामीले
17 जना चाहिँ हाम्रो अहिले आइसियुमा हुनुहुन्छ। 17 जनामा 17 जना मध्ये 8-9 जना जति भेन्टिलेटर हुनुहुन्छ। अरु सबै त्यो हाई प्रेसर अक्सिजन सिप्याप मास्क भन्छौँ, बाँकी सिप्याप मास्कमा हुनुहुन्छ। संक्रमणको चेन ब्रेक गर्न बाँकेमा वैशाख 9 गतेदेखि लकडाउन गरिएको छ। हामीले सबै निषेधाज्ञा चाहिँ जारी भइसकेको छ र यस्तो निषेधाज्ञा चाहिँ उल्लङ्घन गर्ने र चाहिँ सुरक्षा मापदण्ड चाहिँ पालन नगर्ने उल्लङ्घन गर्ने जोसुकै व्यक्तिलाई पनि हामीले कानुन बमोजिम उहाँलाई चाहिँ नियन्त्रण लिएर कानुन बमोजिम हामी कारबाही चाहिँ गर्छौँ। लकडाउनका कारण संक्रमण दरमा केही कमी आए पनि अवस्था अझै नियन्त्रणमा आइसकेको छैन। वैशाख 12 मा चिकित्सक सहित 9 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ओपीडी सेवा बन्द गरेको छ। अस्पतालका चिकित्सक सहित 10 जनाको पीसीआर परीक्षण गर्दा 9 जनामा संक्रमण देखिएको थियो। संक्रमित हुनेमा 1 जना चिकित्सक, 5 जना स्टाफ नर्स, 1 जना ल्याब प्राविधिक र 1 जना कर्मचारी छन्। क्यान्सरको उपचार गराइरहेका बिरामीहरूमा संक्रमण फैलन सक्ने जोखिम देखिएपछि एक साताका लागि ओपीडी र किमो सेवा बन्द गरिएको हो। क्यान्सर अस्पतालबाट नियमित रूपमा किमो सेवा लिने बिरामी करिब 500 छन्। उनीहरूले रोगको अवस्था अनुसार हप्ता दिनदेखि 1 महिनामा एकपल्ट किमो चढाउँदै आएका थिए। क्यान्सर अस्पतालमा दैनिक 2 जनासम्मको अपरेसन हुँदै आएको छ। अस्पतालको ओपीडीमा दैनिक 70 देखि 80 जनासम्म बिरामीहरू उपचारका लागि आउने गरेका छन्। बाँके जिल्लामा संक्रमण नियन्त्रणका लागि लकडाउन गरिए पनि भारतबाट नेपाल फर्कनेहरूको संख्या बढ्दै गएको छ। दैनिक 2000 देखि 6000 सम्म नेपालीहरू घर फर्किरहेका छन्। वैशाख 1 गतेदेखि 14 गतेसम्म नेपालगञ्जको जमुनाहा नाका हुँदै 37,707 जना नेपाल प्रवेश गरेका छन्। नेपाल प्रवेश गर्ने शङ्कास्पद व्यक्तिको एन्टिजेन चेक जाँच गर्दा 55 जनामा संक्रमण देखिएको छ। भारतबाट फर्किएकाहरूमध्ये अधिकांशले सीमामा चेक जाँच गराउन नमान्ने समस्या छ। चेक जाँच गराएर के गर्ने, पोजिटिभ आयो भने कहाँ बस्ने, के खाने भन्ने जस्ता समस्या देखाएर उनीहरू आफ्नो गन्तव्यतर्फ जाने गरेका छन्। संक्रमण तीव्र गतिमा फैलिएर बिरामीको संख्या बढ्दै गएका कारण मृत्यु दर पनि बढ्दै गएको हो। संक्रमितहरूको मृत्यु हुने संख्या बढेसँगै नेपाली सेनालाई सबको व्यवस्थापन गर्न पनि हम्मे पर्न थालेको छ। आगामी दिनमा आउन सक्ने अब चुनौतीहरूलाई हामीले चाहिँ अब म्यानेज गर्नको निम्ति हामीले अब एकैचोटि अब त्यो अब संस्कृति अनुसार त्यो धर्म संस्कृति नहुन पनि सक्छ। अब गएर एकै दिनमा हामीले 8-9 वटा सबहरू व्यवस्थापन गर्नु पर्दाखेरि हामी एकैपटक हामी लानुपर्ने अवस्था पनि आउन सक्छ। संक्रमितहरूको सहज उपचार व्यवस्था मिलाउनका लागि बजेट र जनशक्तिको चरम अभाव छ। जनशक्ति र बजेटको अभावका कारण कोरोना संक्रमितको उपचारमा कठिनाई भएको छ। DCCMC को बैठकले प्रदेश सरकारसँग 5 करोड र संघीय सरकारसँग 10 करोड रकम माग गरेको छ। हामीका अहिले 10 करोड रुपियाँ छ, त्यो पैसा रिलिज विलम्ब नगरिकन तुरुन्तै रिलिज गरिदिने र बाँकेकोमा भएको भेरी अञ्चल अस्पताल र अरू अस्पतालहरूलाई कोभिडमा म्यानेज गर्नुको लागि कर्मचारीलाई दिने पैसा, दबाईलाई दिने पैसा, अक्सिजनलाई दिने पैसा छैन। यस्तो स्थिति नेपाल सरकार के हेरिरहेको छ? अब जनशक्तिको लागि हामीले केन्द्रमा चाहिँ नि जनशक्ति माग गरेर पठाउने अथवा तुरुन्त चाहिँ नि केन्द्रबाट चाहिँ जनशक्ति लिएर आउनलाई अनुरोध गर्ने कुरा गरेका छौँ भने आर्थिक स्रोतको रूपमा पनि प्रदेशमा र चाहिँ नि संघीय सरकारसँग केही रकमहरू माग गर्ने भनेर निर्णय गरेका छौँ। वैशाख 12 गते लुम्बिनी प्रदेश सरकारले 50 लाख दिएको छ। संघीय सरकारले 10 जना चिकित्सक, 40 जना स्टाफ नर्स सहित 80 जना कर्मचारी 3 महिनाको करारमा राख्नका लागि आवश्यक बजेटको व्यवस्था गरिदिने बताउँदै भेरी अस्पताललाई चिकित्सक, नर्स लगायतका कर्मचारी भर्ना गर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि अस्पतालले चिकित्सक, नर्स लगायतका कर्मचारी भर्नाका लागि सूचना निकालेको छ।
भेरी अस्पतालले थप बजेट र 40 जना स्टाफ नर्स सहित 100 जना जनशक्तिको माग गर्न थालेको 2 हप्ता भइसक्यो, तर अझै व्यवस्था हुन सकेको छैन। जनशक्ति नहुँदा 4-5 जना नर्सले 100 जनासम्म बिरामीको हेरचाह गर्नुपर्ने अवस्था छ। संक्रमित बिरामीको उपचारकै क्रममा चिकित्सक र नर्सहरू संक्रमित हुँदा जनशक्तिको अभाव बढ्दै गएको छ। अपरेसन बढ्दै गयो भने त हामीसँग भएको सामानहरू इन्स्ट्रुमेन्ट नपुग्ला, तर अहिलेको सिनेरीमा भएको इन्स्ट्रुमेन्टलाई पनि मोबिलाइज गर्ने म्यान पावरको कमी छ। संक्रमणका कारण स्वास्थ्य अवस्था नाजुक भएका तत्काल अक्सिजन दिएर उपचार गराउनु पर्ने बिरामीहरूले कहिले बेड खाली होला भनेर अस्पताल बाहिर कुरेर बस्नुपर्ने अवस्था छ। मुस्किलले बेड पाएका बिरामीहरूले पनि अस्पतालमा राम्रो हेरचाह र उपचार पाउन सकेका छैनन्। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठ सहित स्वास्थ्य मन्त्रालयको टोली वैशाख 12 गते नेपालगञ्ज पुगेको थियो। कोरोना संक्रमणको पछिल्लो अवस्थाको स्थलगत अध्ययन र सहजीकरणका लागि मन्त्रालयको टोली नेपालगञ्ज पुगेको हो। कोरोनाको संक्रमण तीव्र गतिमा फैलिएका कारण नेपालगञ्ज र कोहलपुरका अस्पतालहरूमा बेडको अभाव तथा जनशक्ति कम हुँदा उत्पन्न भएको समस्याका बारेमा पनि छलफल गरी थप व्यवस्थापनका लागि पहल गरेको छ। भारतबाट नेपाल फर्किएका नेपालीहरूलाई सीमा नाकामा स्थापना गरिएको हेल्थ डेस्कमै एन्टिजेन परीक्षण गरी संक्रमण भए नभएको यकिन गर्ने र संक्रमण देखिए नेपालगञ्जमै उपचारको व्यवस्था मिलाइने प्रमुख विशेषज्ञ श्रेष्ठले बताउनुभयो। चाइनामा 100% मान्छेले क्वारेन्टाइन राखेको छ। अहिले चाइना जानको लागि पिसिआर नेगेटिभ रिपोर्ट लिएर गइसकेपछि 14 दिन क्वारेन्टाइन बसेपछि फेरि पिसिआर नेगेटिभ बल्ल निस्किन पाउँछ हैन। तर हामीलाई के भयो भने ठुलो सङ्ख्यामा मान्छेहरू आउने, दिनमा 1000 2000 आउने, कहाँ राख्ने क्वारेन्टाइन? हामीले त्यो व्यवस्थापन गर्नै सकेनौँ, अझै पनि सक्दैनौँ। असाध्यै ठुलो चुनौती यहाँ रह्यो। र तथापि अब यसलाई के गर्नु खोजेका छौँ भने अब हामी टेस्ट गर्छौँ। यसले हामी एन्टिजेनबाट टेस्ट गर्छौँ, पोजिटिभ सबैले यहीँ नै राख्छौँ र नेगेटिभले घर जान दिन्छौँ। सरकारले सीमानाका व्यवस्थित नगर्ने र नेपालगञ्जमा तत्काल दक्ष जनशक्ति नपठाउने हो भने स्थिति झनै भयावह बन्ने देखिएको छ। प्रकृतिको नियम मिच्दा मानव समाजले अनेक आपत्ति विपत्ति भोग्नु परिरहेको छ। गिद्धले सिनो खाएर वातावरण स्वच्छ राख्न सहयोग गर्छ, तर मानव गतिविधि यसको प्रतिकूल बन्दै गइरहेको छ। मानव गतिविधिकै कारण वैशाखको पहिलो साता नवलपुरमा 67 वटा गिद्ध मरेका छन्। एक रिपोर्ट। गिद्ध प्रकृति र वातावरणका लागि महत्त्वपूर्ण मानिन्छ। मारेर कहिल्यै नखाने तर मरेको जीव खाएर वातावरण सफा राख्ने भएकोले गिद्धलाई प्रकृतिको कुचिकारका रूपमा लिइन्छ। मानव जीवन र पारिस्थितिकीय प्रणालीको सन्तुलनका लागि महत्त्वपूर्ण मानिने गिद्धको संरक्षणका लागि विश्वमै ठूला ठूला प्रयासहरू भएका छन्। तर मानवीय गतिविधिकै कारण पछिल्लो समय गिद्ध लोप हुने अवस्थामा पुगिसकेको छ। वैशाखको पहिलो साता नवलपरासीको रामग्राममा विष खाएर मरेको कुकुरको सिनो खाएपछि ठूलो सङ्ख्यामा गिद्ध मरेका छन्। विष हालेको कुकुरको मासु खाएर मरेको जस्तो चाहिँ देखिन्छ। त्यो हाम्रो अनुमान र विगतको हाम्रो चाहिँ घटनाले पनि त्यो देखाउँछ। त्यसकारणले चाहिँ अहिलेसम्म चाहिँ जुन प्रारम्भिक हाम्रो अनुमान चाहिँ त्यही हो र यसको चाहिँ अनुसन्धानको लागि चाहिँ गिद्धको चाहिँ स्याम्पल भित्री चाहिँ भागको चाहिँ स्याम्पल चाहिँ काठमाडौँ पठाइएको अवस्था छ र त्यो आइसकेपछि हामीले चाहिँ ठ्याक्कै कुन बिग खाएको हो, त्यस पछाडि चाहिँ कसरी मरेको हो, त्यो कुराहरू चाहिँ पुष्टि हुन्छ र हामी चाहिँ मात्र चाहिँ भन्न सक्छौँ। गिद्ध मारिएको खबर ढिलो गरी थाहा पाएकोले एउटा मात्र गिद्धको उद्धार गर्न सकिएको संरक्षण कर्मीको भनाइ छ। उद्धार गरिएको गिद्धलाई जटायु संरक्षण कावासोतीको पन्छी उद्धार केन्द्रमा राखिएको छ। यो गिद्धको अवस्था क्रमशः सुधार हुँदै आएको बताइएको छ। सुरुमा 67 वटा गिद्ध मरेको बताइए पनि
विभिन्न स्थानमा गिद्धहरू मरेको भेटिएकाले यो संख्या अझै बढ्न सक्ने देखिन्छ। दुई प्रजातिको अति सङ्कटापन्न डङ्गर गिद्ध र सानो खैरो गिद्ध लगायत हिमाली गिद्ध, जाडो मौसममा आउने हिमाली गिद्ध, त्यस पछाडि चाहिँ राजगिद्ध चाहिँ मरेको अवस्था छ। जम्मा जम्मी चाहिँ 67वटा चाहिँ मरेको छ भने त्यसमध्ये चाहिँ एउटा चाहिँ तेस्रो दिनमा हामी थाहा पाइरहँदाखेरि एउटा चाहिँ हामी चाहिँ जीवितै फेला पार्यौँ र जीवित फेला पारेको चाहिँ गिद्धलाई हामीले त्यहाँ ट्रिटमेन्ट गरेर आज यहाँ ल्याइएको अवस्था छ, जुन चाहिँ तङ्ग्रिराखेको छ र केही दिनमा चाहिँ यो चाहिँ फुली उड्न सक्ने, खान सक्ने भइसकेपछि हामीले चाहिँ पुनः यसलाई चाहिँ प्राकृतिक वासस्थानमा चाहिँ छोड्छौँ। यो समय नेपालकै विभिन्न स्थान र अन्य देशबाट पनि गिद्ध आहाराका लागि आउजाउ गर्ने भएकाले हिमाली र राजगिद्धको ठूलो संख्या पनि तराईमा भेटिन्छ। साइबेरिया लगायतका स्थानबाट पनि गिद्ध नेपाल आउने गरेका छन्। संरक्षण कर्मीका अनुसार मरेका गिद्धहरू प्राय अल्पवयस्क उमेरका हुन्। प्राय गिद्धका जोडी नै मरेकाले गुडमा रहेका बचेराहरूको बिचल्ली हुने र खान नपाएर मर्ने सम्भावना छ। हाल नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। 2 दशक अघिसम्म दक्षिण एसियामा करोडौं र नेपालमा लाखौंको संख्यामा गिद्ध पाइन्थे। मानवीय गतिविधिकै कारण छोटो समयमा ठूलो नोक्सानी भएको छ। सन् 1980 को दशकमा नेपालमा 10 देखि 16 लाख गिद्ध रहेको तथ्याङ्क छ, तर अहिले 20,000 भन्दा पनि कम गिद्ध नेपालमा देखिएका छन्। सन् 2002 देखि 2011 सम्म पूर्वपश्चिम राजमार्गलाई आधार मानेर गरिएको सर्वेक्षणको तथ्याङ्क अनुसार डङ्गर गिद्ध 91% र सानो खैरो गिद्ध 96%ले घटेको देखिन्छ। नेपाल पन्छी संरक्षण सङ्घका अनुसार यस प्रकारको भयावह विनाशका कारण अति सङ्कटापन्न प्रजाति आउँदो 10 वर्षभित्र लोप हुने सम्भावना औल्याइएको छ। रेसिडेन्ट हाम्रो चाहिँ यहाँ रैथाने प्रजातिहरू चाहिँ ब्रिडिङ गरेको अवस्था। अब कतिवटाको चाहिँ आमा र बुवा के भन्छ भाले पोथी परेको छ, त्यो पनि हामीले चाहिँ हेर्नै पर्छ र त्यसको लागि हामीले सोच गरिराखेको छौँ। अब कसरी गर्ने हामीले चाहिँ तत्कालै चाहिँ अब गुणहरूमा गएर मोनिटरिङ गर्ने, रेस्क्यु गर्ने पर्ने अवस्था पनि आउन सक्छ। जस्तै नजिकको जस्तै हाम्रो यो एरियाबाट पनि गएको हुनसक्छ, ब्रिडिङ गरिराखेको चाहिँ भल्चर्सहरू अथवा त्यो परासी एरियाको चाहिँ पर्न सक्छ, भुटोल एरियाको पर्न सक्छ। त्यो चाहिँ गर्न चाहिँ नितान्त जरुरी छ। गिद्धको संख्या घट्दै गएपछि सन् 2006बाट नेपालमा संरक्षणको वैज्ञानिक विधि अपनाइएको देखिन्छ। नवलपुरको कावासोतीमा गिद्ध संरक्षणका लागि जटायु रेस्टुरेन्ट नै सञ्चालन गरिएको छ। सुरुवातमा 72 गिद्ध भेटिएकोमा हाल एकैपटक 317वटासम्म गिद्ध फेला परेका थिए। कावासोती नगरपालिकाको वडा नम्बर 7 साँढमा स्थानीय व्यवस्थापनमा गिद्धको आहाराका लागि गौशाला नै सञ्चालन गरिएको छ। सामान्यतया गिद्धलाई हिंस्रक, फोहोरी र घिनलाग्दो चराका रूपमा लिए पनि यसले हाम्रो वातावरण प्रदूषित हुनबाट बचाउँछ। सिनोको छोटो समयमै दोहन गर्ने गिद्धको अभावमा भुसेहा कुकुर, स्याल, मुसा र झिङ्गाको संख्यामा पनि वृद्धि हुन्छ, जसका कारण मानिसमा रेबिज, प्लेग, हैजा, आउँ, झाडापखाला जस्ता रोगका साथै पशु चौपायामा समेत विभिन्न रोगहरू लाग्ने भएकोले गिद्ध संरक्षण गर्नु अनिवार्य छ। पछिल्ला दिनहरूमा घरपालुवा कुकुर, बिरालो, नेउरी मुसा, बाँदर आदि मार्नका लागि प्रयोग गरिएका विषादीका कारण गिद्ध खतरामा परेका छन्। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।